एक वर्ष अगाडिसम्म अमेरिकाबाट निकै हेपिएका थिचिएका दबाइएका प्रतिबन्ध लगाइएका दुईवटा यस्ता देश जो अमेरिकाको निम्ति सबभन्दा ठुलो त्रास बनिसकेका छन् र बन्दै जाने क्रममा छन् ती देशहरू हुन् उत्तर कोरिया र इरान मैले उत्तर कोरियाको विषयमा एक दुईवटा भिडियो पहिले पनि बनाइसकेको छु र विशेष गरिकन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेट जो रुसमा भयो केही महिना अगाडि र चिनका रक्षा मन्त्री विदेश मन्त्री लगायतका मान्छेहरूको तारन्तार उत्तर कोरिया भ्रमण अथवा उत्तर कोरियाली नेताहरूको चिन र रुस भ्रमणको जो एउटा श्रृङ्खला तीव्र रूपमा सुरु भएको छ त्यो सन्दर्भमा उत्तर कोरियाको महत्त्व कसरी माथि उठ्यो अहिलेको विश्व ध्रुवीकरणमा र त्यो अमेरिका विरोधी अथवा नेटोको विरुद्धको एउटा जबरजस्त चुनौतीको रूपमा कसरी खडा भयो भन्ने कुरा मैले दुईवटा भिडियोमा पहिले सार्वजनिक रूपमा आफ्नो चाहिँ विचार राखेको छु र त्यस्तै एउटा देश बनेको छ इरान मैले यो दुईवटा दुईवटा देशको चर्चा विशेष देश गरिकन किन गर्न खोजेको भन्छ भने रुस र चिन जस्ता देशहरू मलाई लाग्छ अब अमेरिकासँग शंग, सँगै राखेर रा कुरा गर्ने अवस्थामा अब नरहेको मैले देख्छु किनभने यिनी देश धेरै ठुला भइसके धेरै भारी भइसके मलाई लाग्छ अमेरिकाले रुस र चिनसँग लड्ने वा ती देशको सामना गर्ने अब सपना पनि देख्दैन त्यो सपना उसले छोडिसकेको छ त अमेरिका अब कहाँ केन्द्रित भइरहेको छ भन्छ भने उत्तर कोरिया र इरानबाट कसरी बस्ने भन्ने कुरामा अमेरिका केन्द्रित छ भनेपछि अमेरिका त्यति हदसम्म खस्किसकेको छ शक्तिको हिसाबले अथवा विश्वासको हिसाबले विश्वभरिको विश्वासको हिसाबले अथवा चाहिँ विश्वभरिको शक्ति सन्तुलन र समीकरणका हिसाबले अमेरिका निकै कमजोर भइसकेको छ र ऊ उत्तर कोरिया र इरानबाट बस्ने रणनीतिमै अथवा त्यसमा पनि एउटा रक्षात्मक रणनीति उत्तर कोरिया र चाहे तपाईँको इरानसँग जोगिनुको निम्ति एउटा रक्षात्मक रणनीति कसरी बनाउने भन्ने कुरामै अमेरिका केन्द्रित भएको देखिन थालेको छ यसै सन्दर्भमा अमेरिकालाई नराम्रो झट्का दिने गरी एउटा समाचार सार्वजनिक भयो यही जनवरीमा सबै सार्वजनिक भयो र उत्तर कोरियाले सधैँभरि ल जस्तो परमाणु बम परीक्षण गर्दाखेरि पनि उसले प्रतिबन्धलाई कहिल्यै टेरेन उसले यही गएको हप्ता मात्रै गएको हप्ता मात्रै तिन पटक क्रुज मिसाइलहरू परीक्षण गरिसकेको छ होइन लामो दुरीका हाइपरसोनिक मिसाइलहरू परीक्षण गर्यो र महिनामा उसले दर्जनौँ पटक चाहिँ परीक्षण पनि गर्यो लगातार गर्दै आइरहेको छ त्यो मात्र होइन अमेरिका र दक्षिण कोरियाले उसलाई धम्काउन तर्साउन उसको सिमाना नजिक संयुक्त सैन्य अभ्यास सुरु गरिसकेपछि मैले यहाँहरूलाई पहिले भनेको थिएँ दक्षिण कोरियाको सिमाना नजिक जसलाई चाहिँ बफर जोन भनिन्छ अथवा एउटा तटस्थ भूमि दुई देशका बिचको त्यहाँभित्र दुई सयवटा गोलाहरू प्रहार गऱ्यो आर्टिलरीबाट गोलाहरू प्रहार गऱ्यो र त्यो प्रहार लगातार तिन दिन जारी रह्यो उत्तर कोरियाको त्यो रवैया देखेर त्यो संयुक्त सैन्य अभ्यास गरिरहेका अमेरिका र दक्षिण कोरिया आफ्नो ठाउँ सर्न पछाडि हट्न र युद्ध अभ्यासमा जति पनि हतियारहरू समल सामेल गरिएका थिए तिनको सङ्ख्या कटौती गर्न बाध्य भएका थिए उत्तर कोरियाको हमलाको डरले यिनी सबै घटनाहरू हुँदै आएका थिए अहिले भर्खरै एउटा समाचार केही दिन अगाडि आएको छ यो भोइस अफ अमेरिकाले अठार जनवरी जनवरीमा दिएको समाचार हो यद्यपि समाचार विश्वभरि आएका छन् नर्थ कोरिया सेज इट टेस्टेड एन्ड अन्डर वाटर न्युक्लियर ड्रोन उत्तर कोरियाले समुद्रभित्रबाट परमाणु हतियार चाहिँ ड्रोन ड्रोनबाट आक्रमण गर्न सक्ने एउटा को परीक्षण गर्यो अंडर वाटर ड्रोन परीक्षण गर्यो जसले चाहिँ न्युक्लियर हतियार बोक्न सक्छ र यो उत्तर कोरियाको एउटा सामरिक जो शक्ति हो त्यो दिशामा निकै ठुलो चाहिँ फर्को हो जस्तो उसँग भएका हाइपरसोनिक मिसाइल एउटा बाटो जसबाट अमेरिका गरेको छ अरू देशहरू डराउने गरेका छन् साम्राज्यवादी शक्तिहरू यो अन्डर वाटर ड्रोनको जो परीक्षण भयो यसले उत्तर कोरियाको सैन्य क्षमतामा निकै ठुलो शक्ति वृद्धि गरेको छ माने अब सामुद्रिक चाहिँ लडाइँमा पनि उत्तर कोरिया चाहिँ खतरनाक देश बनेको छ अमेरिकाको निम्ति अब यो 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 विकास कुन सिजन कहाँ भयो भने मैले एकचोटि फेरि यहाँहरूलाई जोड दिन चाहन्छु जो, अब यो एकपछि अर्को गुणात्मक फटको भनौँ होइन मात्रात्मक रूपमा त पहिले पनि गर्दै आएको थियो तर यो गुणात्मक फटको नयाँ नयाँ प्रकारका हतियार जस्तो क्रुज मिसाइलहरू पहिले परीक्षण नभएका क्रुज मिसाइलहरू परीक्षण भइरहेका छन् अब अहिले आएर अन्डर वाटर ग्रोन पानी उनीबाट हान्ने ग्रोनको उसले परीक्षण गर्यो अब उसले सबरिन पन्डुब्बीबाट चाहिँ छोड्न सकिने चाहिँ तपाईँको हतियारहरू परीक्षण गर्यो गुणात्मक रूपमा नै गु तपाईँको उत्तर कोरिया सामरिक चाहिँ शक्तिमा निकै अगाडि बढिरहेको छ अब क्रुज मिसाइल पनि लगातार यो तिस जनवरीका दिन अन्तिम परीक्षण उसले गरेको त्यो क्रुज मिसाइल यो हप्ताभित्र मैले अघि नै भने तिन पटक क्रुज मिसाइल उसले परीक्षण गर्यो अब यो के भन्छ भने त्यो अमेरिकाको जो अत्यारचार छ नि उत्तर कोरियामाथि उसले अलिक ठाउँ पायो ठाउँ मात्रै पाएन उसले हौसला पनि पायो होइन जस्तो अमेरिकाले जो थिचेको थियो नि आर्थिक प्रतिबन्ध लगाउने सबै देशलाई दबाब दिने जसले उत्तर कोरियासँग कारोबार गर्छ त्यसलाई पनि प्रतिबन्ध लगाउने कसैसँग कुटनीतिक सम्बन्ध राख्न नदिने कसैसँग व्यापार गर्न नदिने जुन चाहिँ उद्दण्डता होइन जुन चाहिँ गुण्डागर्दी उसले गर्दै आएको थियो त्यसको बदला लिने ठाउँ उत्तर कोरियाले अहिले पायो र उत्तर कोरिया अहिले अमेरिकासँग सिधै भेट्न तयार छ उसले भनि पनि सकेको छ जस्तो किम जोङ उनले भनी पनि सकेका छन् र परमाणु युद्धको तयारी गर उनले सेनालाई पनि निर्देशन दिएका छन् हतियारहरूको उत्पादनमा वृद्धि गर जस्तो मिसाइलहरूको उत्पादन परमाणु हतियारको चाहिँ उत्पादनमा तीव्र वृद्धि गर र कुनै पनि बेला युद्ध लड्नुपर्ने हुनसक्छ बिल्कुल युद्धको चाहिँ अवस्थामा छौँ भन्ने बुझेर सबै तयारी अगाडि बढाउ भनेर उनले चाहिँ तपाईँको हतियार उत्पादनसँग सम्बन्धित निकाय र सेनालाई सबैलाई निर्देशन दिएका समाचारहरू पनि यही जनवरीमा प्रकाशित भएका छन् आएका छन् अर्कोतिर इरान मैले एउटा यहाँलाई सम्झाउँ जस्तो अहिले हुतीसँग सागरमा न्यु खोज्दा जो अमेरिका गयो अब हु केही लक्षित ठाउँहरूमा त्यसले हमला पनि गर्यो यमनमा तर त्यसले कुनै पनि असर गरेन केही भौतिक क्षति बाहेक केही पनि गरेन असर केही पनि गरेन हुतीको आक्रमण रोकिएन र हुतीले लगातार हमला गर्दै आएको छ र अमेरिकालाई अब लड्ने युद्ध अगाडि बढाउने त्यो फैलिने निश्चित छ होइन फैल्यो भने अब इरान पनि त्यसमा जोडिन्छ र इरान जोड्यो भने सबै चाहिँ मामिला बर्बाद हुन्छ भन्ने अमेरिकालाई लागिरहेको छ चा। उत्तर कोरिया जस्तै होइन उत्तर कोरियासँग उधराउने कारण पनि त्यही हो किन ऊ आक्रामक पनि छ न्यु खोज्यो उसले चाहिँ तपाईँको हानि पनि दिन्छ र ऊ परमाणु शक्ति सम्पन्न देश पनि हो कमजोर देश होइन र अमेरिकाको कुनै कुनालाई छिचोल्न सक्ने उसँग चाहिँ हाइपरसोनिक मिसाइल पनि छन् तीव्र गतिका हाइपरसोनिक मिसाइलहरू पनि छन् अब इरान पनि मध्यपूर्वको सबैभन्दा शक्तिशाली देश हो होइन सामरिक रूपमा सबैभन्दा शक्तिशाली देश हो, हो। इरानसँग जुन प्रवृत्ति छ त्यो अहिले पनि विश्वको श्रेष्ठतम प्रवृत्ति छ जस्तो विशेष गरिकन ड्रोन र मिसाइल प्रविधि पनि जो रुसले प्रयोग प्रयोग गरिरहेको चाहे आरोब पश्चिमाहरूबाट लागिरहेको छ त्यो इरान निर्मित ड्रोनहरू हुन् जसको चुनौती अहिलेसम्म अरू देशले प्रस्तुत गर्न सकेका छैनन् र कतिपय मिसाइलहरू इरानका यस्ता छन् जसको सटिकता मारक क्षमतालाई चुनौती दिने अर्को कुनै डिफेन्स सिस्टम पनि बन्न सकेको छैन कतिपय विश्लेषणको दाबी अनुसार अब यही सन्दर्भमा इरान चाहिँ कति खतरनाक अमेरिकाको निम्ति भयो भन्छ भने हुथीसँग लड्नबाट डराएर अमेरिका हुतीसँग युद्ध बढ्दै गयो भने इरान पनि यसमा मुछिन्छ भन्ने डरले अमेरिकाले इरानलाई मनाएर इरानसँग राम्रो सम्बन्ध छ चिनको भन्ने अर्थमा इरानलाई मनाएर हुतीलाई युद्धबाट रोकिदिनु पऱ्यो अलग गरिदिनु पऱ्यो भनेर अमेरिका चिनसँग गुहार माग्नु गएको छ होइन इरानबाट र यही अठाइस जनवरीमा जो जोर्डनमा अमेरिकन सैन्य पोस्टमाथि हमला भयो र तिनजना अमेरिकन सेना मारिए र लगभग चालिसजना जति तपाईँको घाइते भएका छन् त्यसपछि अमेरिका के गर्ने के नगर्ने अवस्थामा छ उसले भनेको छ यो इरान समर्थित विद्रोही समूहले गरेको हमला हो र त्यो विद्रोही समूहले जिम्मा पनि लिएको छ र त्यो हो पनि तर अब ऊ इरानलाई के गर्न सक्ने हालतमा पनि छैन होइन अब अब इरानसँग मुस्यो भने के हुन्छ चा? भन्ने चरामा उयो भएको व्यवस्था छ यही बिचमा चाहिँ कतिपय विश्लेषकहरूले अमेरिकालाई चेतावनी दिइरहेका छन् इरानसँग मुस्यो भने पाण्डोराको बागस खुल्छ र अमेरिका भयावह सङ्कटमा पा, फस्छन् पाण्डोराको बागस खुल्छ भनेको अब त्यो इरानसँग अमेरिका भिडियो भने त्यसपछि के के निस्कन्छ त्यो अमेरिकाले ठ्याक्न सक्दैन अमेरिकाले थ्याँक्न सक्दैन अमेरिकाले बेहोर्नु पनि सक्दैन धेरै वि विश्लेषकहरूले उदाहरण दिएका छन् जस्तो अमेरिकाको पछिल्लो अवस्थाका बारेमा कुरा गर्दा अफगानिस्तानको घटना अफगानिस्तानमा बिस वर्ष चाहिँ लडेर भागेको घटना इराकमा उसले चाहिँ बेहोरोको निक्सा नोक्सानी के अरे चाहिँ तपाईँको के अरे सिरियामा बेहोरोको नोक्सानी र अहिले त्यो मात्रै होइन होतीसक्ती होती हुतीसँगको अवस्था सारा चिजहरूको विश्लेषण गरेर इरान त कता हो कता यी देशहरूको तुलनामा इरान त कता हो कता त्यो पनि कस्तो इरान चिनसँग सबैभन्दा बलियो व्यापारिक साझेदार भएको आर्थिक हिसाबले चिनसँग सबैभन्दा बलियो सम्बन्ध भएको सामरिक रूपमा रुससँग सबैभन्दा नजिक विश्वको सबैभन्दा नजिक र भरपर्दो देश इरान र इरानलाई छुने बित्तिकै होइन तपाईँको चिनले पनि हात हाल्नै पर्ने अवस्था आउँछ होइन आफ्नो स्वार्थको निम्ति रुसले हात नहाल्ने कुरै भएन यत्रो सहयोग गरिरहेको देश त्यस कारणले इरानलाई छुन चाहिँ अमेरिकालाई सम्भवै छैन सजिलो छैन त्यस कारणले विशेषज्ञहरूले चाहिँ अमेरिकालाई चेतावनी दिइरहेका छन् अहिले अब म तपाईँहरूलाई तिस जनवरीमा स्पुतनिक रुसी एउटा सञ्चार माध्यममा समाचार एजेन्सीमा आएको एउटा समाचार यहाँ सुनाउँछु डाइरेक्ट युएस एट्याक अन इरान वुड ओपन पाण्डोराज बक्स यो चाहिँ मिडिल इस्टको एकजना एक्सपर्ट विज्ञ हुन् जर्ज वासिङटन विश्वविद्यालयका प्रोफेसर तथा राजनीतिक विश्लेषक हुसेन अस्कारी अमेरिकामा उनी पढाउँछन् उनले अमेरिकालाई चेतावनी दिएका छन् इरानमाथि अमेरिकाले सिधै हमला गर्यो भने अमेरिकाको सोच के छ भन्छ भने जस्तो जोर्डनमा जो, जो अमेरिकन सेना मारिए त्यो इरान समर्थित एउटा विद्रोही समूहले गरेको आक्रमणमा मारेका हुन् र यसमा चाहिँ सिधै इरानी सहयोग छ त्यो कारणले अमेरिकनहरूले यसको बदला हामी लिन्छौँ भनिरहेका छन् तर लिन सकिरहेका छैनन् न विद्रोही समूहहरू विरुद्ध कारवाही गर्न सकिरहेका छन् न इरान माथि नै कारवाही गर्न सकिरहेका छन् र इरान माथि अमेरिकाले हात हाल्यो भने त्यो अमेरिकाको निम्ति पाण्डोरा बागज खुले जस्तै हुन्छ होइन विश्लेषहरूको चेतावनी अनि तिस जनवरीमै इरान इरानी सेना इरानी सेनाबाट आएको एउटा जवाब होइन यो चाहिँ स्पुति छापेको छ छा, इरानी आर्मीले भनेको मिलिटरी माइट फर्मिडेबल एनफ टु टेक अन एनी थ्रिट होइन कुनै पनि चुनौतीलाई शक्तिशाली होइन बलपूर्वक शक्तिका साथ सामना गर्न त्यो चुनौतीलाई सामना गर्नको निम्ति इरान उच्चतम तयारीमा छ अथवा उच्चतम बिन्दुमा छ होइन यो इरानी जर्नेल क्युमर्स हैदरी ले जो अमेरिकाले यसको जवाब दिने भनिरहेछ आफ्ना सेना मारिएको जवाब दिने भनिरहेछ त्यसको बदला त्यसको जवाफमा यसले भनेको कुरा हो यति बेला इरान चाहिँ समग्र कोणबाट त्यसको सामना गर्ने अत्यन्तै उच्चतम तयारीमा छ र त्यो कसैको निम्ति अकल्पनीय पनि हुनसक्छ अकल्पनीय हुनसक्छ जस्तो अमेरिकाको निम्ति नचिताएको नतिजा हुनसक्छ त्यो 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 हामी त्यो तयारीमा छौँ हामी पछि हट्दैनौँ इरानी जर्नलले जवाब दिएका छन् युद्धको तयारी र रक्षा क्षमताको उच्चतम स्तरमा छ इरान अहिले स्पुतनिकले तिस जनवरीमै लेखेको छ बाइडेनले भने अमेरिकन राष्ट्रपतिले भने अमेरिकी सेना जो जोर्डनमा मारिए त्यसको बदला लिने कुरा अमेरिकाले टुङ्गो लगाइसकेका छ तर अमेरिकाले युद्ध फैलियोस् भन्ने चाहन्न बरु चाहिँ काहीँती कुरा गरेका छन् उनले होइन बदला लिने निर्णय पनि गरिसकेका छ तर युद्ध व्यापक बनाउन पनि चाहन्न युद्ध भट्कियोस् भन्ने पनि चाहन्न भनेपछि ऊ बिचमा बोलिरहेको छन् अमेरिकनहरू उनीहरू बदला लिन पनि चाहन्छन् बदला लिन सम्भव पनि देखिरहेका छैनन् बदला लिन डराइ पनि रहेका छन् किन त्यसबाट इरानमाथि हमला गर्ने बित्तिकै त्यो इरान र अमेरिकाका बिचको युद्ध हुँदैन त्यो उनलाई थाहा छ त्यसले कहाँ पुर्याउँछ त्यो पनि उनले बुझेका छन् त्यस उनी धम्की दिनमै सीमित रहेका छन् यो भन्दा अब मैले योभन्दा अगाडि यहाँहरूलाई जस्तो भनेको छ नि जस्तो अहिले अमेरिकनहरू इरानसँग त छोडौँ हुतीलाई मनाइदिनु पऱ्यो इरानलाई भनेर हुतीलाई मनाइदिनु पऱ्यो हुतीलाई युद्धबाट चाहिँ पाखा लगाइदिनु पऱ्यो भनेर चिनसँग हार गुहार माग्ने गएका छन् अब त्यो पनि उनकै मिडियाले सबै लेखिएका छन् युएस अर्ज चाइना टु हेल्प कर्ब रेड सी एट्याक्स इरान ब्याक्ड हुतिज होइन इरान समर्थित जो हुती हो त्यो लाल सागरमा जो आक्रमण गरिरहेको छ त्यसलाई नियन्त्रण गर्न अथवा त्यसलाई चाहिँ त्यसबाट हटाउनुको निम्ति इरानलाई भनिदिनु पऱ्यो भनेर अमेरिकनहरू चिनसँग चाहिँ मद्दत माग्न पुगेका छन् हार गुहार माग्न पुगेका छन् अब यसले के देखाउँछ भन्छ भने मैले विशेष गरिकन आजको यो श्रृङ्खलामा मैले इरान र उत्तर कोरियाको कुरो यसकारणले अलिकति महत्त्व दिएर उठाउन खोजेको र इरान र उत्तर कोरिया अब अमेरिकाको निम्ति सबभन्दा ठुलो चुनौती मात्रै होइन कि दायाँ बायाँ अथवा चाहिँ अब उद्दण्डताको अलिकति पनि लक्षण देखाउने बित्तिकै सिधै अमेरिकामाथि यिनीहरूबाट हमला हुने स्थिति छ र त्यसको निम्ति यी दुई देश तयार छन् किन भन्छ भने यिनीहरूले बलियो साथ पाएका छन् होइन रुसको सिधा रूपमा रुसको सिधा रूपमा जस्तो रुस रुसीहरू त बोले होइन रुसीहरू त आधिकारिक रूपमा पनि बोले उत्तर कोरिया पूर्वी प्रशान्त क्षेत्रमा नेटोको चुनौती हो नेटोको निम्ति चुनौती हो भन्ने कुरा त रुसीहरू स्पष्ट रूपमा बोले यसको मतलब हो नेटो भेडना, भेडना भेडना के हो भन्छ भने नेटोसँग भिड्न र विशेष गरिकन अमेरिका अमेरिकासँग भेट्नुको निम्ति उत्तर कोरियालाई कुनै पनि प्रकारको सहयोग गर्न रुस तयार छ होइन रुसीहरूले त्यो प्रष्ट रूपमा अभिव्यक्ति दिइसकेका छन् अब बाहिर यसरी नबोले पनि मलाई लाग्छ अब चिनलाई चाहिँ सिध्याउनुको निम्ति त्यो अमेरिकनले काहीँ पनि बाँकी राखेन र ताइवान चाहे गिजोल्न बाँकी राख्यो न नेपाल तिब्बतको नाममा नेपाल गिजोल्न बाँकी राख्यो भनेपछि अब चिनले बाँकी किन राख्ने त्यस कारणले गर्दाखेरि उनीहरू प्रत्यक्ष देखिँदैनन् देखेका पनि छैनन् र मान्छेले बाहिर सोचे यस्तो संलग्नता पनि नहोला तर पुरै अछुतो छन् त्यो चाहिँ होइन होइन जस्तो अमेरिकालाई ठेगान लगाउन उत्तर कोरियालाई उनले पनि सघाइरहेका छन् इरानलाई उनले पनि सघाइरहेका छन् त्यति मात्र होइन जस्तो मध्यपूर्वमा अहिले अमेरिकाको जुन हालत छ त्यसको निम्ति चिनाहरूको पनि अप्रत्यक्ष सहयोग होला होइन आर्थिक सहयोग होला अरू चाहिँ सञ्चार सम्बन्धी सहयोग होला कुनै पनि प्रकारको सहयोग होला तर सहयोग छ त्यस कारणले यी दुईवटा देशले सबैतिरबाट अहिले सहयोग र साथ पाए सहयोग र साथ पाए मात्र होइन त्यसमा पनि इरान कस्तो भयो अहिले भन्छ भने मध्य पूर्वको लगभग चाहिँ निर्विकल्प नेता बन्यो होइन जो उसले अमेरिकाले पहिले साउदी अरबलाई बनाएको थियो हमास इजरायल युद्धपछि इरान चाहिँ निर्विकल्प नेता बन्यो देशहरूमा निर्विकल्प नेता बन्यो अहिले अहिले इरानको विरोध गर्ने हालतमा एक त चिनको प्रयासले जो एउटा कुटनीतिक सम्बन्ध पुर्न बहाली भयो युएई र चाहिँ साउदी अरबसँग अब त्यो कारणले पनि इरान को माँदा माँदा मा, इरान अब इरानका विरुद्धमा ती देशहरूलाई अमेरिकाले प्रयोग गर्न सम्भव छैन र अहिले इजरायल र फिलिस्तिनको मामिलामा अमेरिकनहरूले जुन रवैया अप्नाए त्यो कारणले पनि साउदी अर अरब र युएईलाई अमेरिकनहरूले इरानका विरुद्धमा प्रयोग गर्न अब सम्भव छैन इजरायलसँग जोड्न अब सम्भव छैन मलाई लाग्छ केही वर्ष एक दशक यो अब सम्भव हुने स्थिति देखिँदैन जबसम्म फिलिस्तिनको मुद्दाको तपाईँको टुङ्गो लाग्दैन त्यस यो अवस्थामा एकातिर त उसको आफ्नै शक्ति होइन जस्तो इरानसँग जो प्रवृत्ति छ त्यो आयोजित प्रवृत्ति छैन अमेरिकनहरूलाई ठुलो डर त्यहाँ छ इरानसँग जो प्रवृत्ति छ त्यो उनको आफैले विकासहरूको प्रवृत्ति हो जस्तो विशेष गरिकन अहिले ड्रोन र मिसाइल प्रवृत्ति जो देखिन्छ जसबाट युक्रेनको बर्बाद भयो भन्छन् पश्चिमाहरू र सबैभन्दा बढी अमेरिका पनि त्यहीबाट डराइरहेको छ र इरानसँग अरू के के छ त्यो पनि उसलाई थाहा इरानसँग योभन्दा पनि बढी हुनसक्छ होइन जसो उत्तर कोरिया जे जानकारी दिएको छ जे भनेको छ त्यो उनलाई थाहा छ त्योभन्दा भित्र के छ त्यो पनि उनलाई थाहा छैन दुबईका प्रवृत्ति आफ्ना हुन् होइन पश्चिमा टेक्नोलोजी पनि होइन अब ताकि उनीहरूले जानकारी पाउन् त्यस कारणले गर्दाखेरि आफ्नो प्रविधि भएको हुनाले त्यो अमेरिकालाई पनि जानकारी छैन उनको चाहिँ लड्ने क्षमता उनको विध्वंसक विध्वंसक क्षमता अथवा चाहिँ उनको चाहिँ सठिकता जति पनि चिज हो आ यो पनि उनीहरूलाई राम्रोसँग जानकारी छैन अमेरिका यहाँ डराइरहेको छ त्यस मलाई के लाग्छ भन्छ भने जस्तो अमेरिका जसरी प्रोक्सी युद्ध चल्यो नि एउटा छत विरुद्ध चलायो हरेक देशका विरुद्धमा रुसका विरुद्धमा युक्रेन चिनका विरुद्धमा ताइवान उत्तरका विरुद्धमा दक्षिण कोरिया अथवा चाहिँ तपाईँको इरानका विरुद्धमा साउदी यही गर्दा आयो संसारभरि यही गर्दै आयो त्यसको शिकार अहिले अमेरिका भयो होइन अमेरिका कसको शिकार भयो इरानका पोक्सीहरूको शिकार भयो अब अमेरिका कि अरूले पनि त्यही त्यही ढङ्गले जवाब दिए त्यही ढङ्गले जवाब दिए अब चाहिँ तपाईँको उत्तर कोरिया र इरानलाई अब रुस र चिनका प्रोक्सी मान्ने हो भने पनि अमेरिका पनि प्रोक्सीकै शिकार भयो किन हुन्छ भने अमेरिकाले छद्म खालका शक्तिहरू अगाडि राखेर जो अरूका विरुद्ध हमला गराउँथ्यो नि होइन त्यही रणनीतिको शिकार अमेरिका आज भयो र त्यही प्रोक्सीहरू होइन जसको रिस रुस र चिनको सन्दर्भमा कुरा गर्ने हो भने इरान र चाहिँ उत्तर कोरिया प्रोक्सी भए र अब इरानको सन्दर्भमा कुरा गर्ने हो भने उसले साथ दिएका चाहिँ विद्रोही समूहहरू चाहिँ तपाईँको प्रोक्सी भए यो सबै तहको शिकार अमेरिका अहिले भइरहेछ अमेरिका प्रोक्सी वारमै चाहिँ फँसेर सिद्धिने अवस्थामा पुग्यो अथवा जो प्रोक्सी सङ्गठन भन्छ उसले आरोप लगाउँछ नि तिनैसँग लडेरै त्यही नै सिद्धिने होइन त्योभन्दा बाहिर निस्किन नसक्ने अवस्थामा पुग्यो र मेरो बुझाइ मेरो विश्वास के छ भन्छ भने रुस र चिनले अमेरिकामा हात हाल्ने गल्ती कहिले पनि गर्दैन गर्ने छैनन् किन उनीहरू त धेरै माथि परिसक्यो र शक्तिको हिसाबले इज्जत र अन्तर्राष्ट्रिय इज्जत र सम्मानको हिसाबले अथवा जिम्मेवारी बोधको हिसाबले रुस र चिन त धेरै माथि गइसके अब अमेरिकाको निम्ति इरानले प्रयोग गर्ने पोक्सीहरू नै अब काफी छ होइन इरान त्यति भयानक शक्ति भयो अमेरिकाको निम्ति त्यति डरलाग्दो शक्ति भयो उत्तर कोरिया पनि त्यही ढङ्गले खतरनाक शक्ति भयो होइन जस्तो अहिले जापान चाहिँ त्राहीमाम छ दक्षिण कोरिया त्राही माम छ र उनलाई पनि भित्र चाहिँ मनमा परेको छ अमेरिकाको कारणले हामी जोखिममा परौँ जस्तो जोखिममा भन्छ भने अब उनीहरू उदाउँदा सक्थे हुन् जस्तो चिन उत्तर कोरिया रुस इरान उदाउँदा शक्ति अमेरिकनहरू चाहिँ अस्ताउँदा शक्ति भए अस्ताउँदा शक्तिहरूको एउटा गोटीमा फस्दा चालबाजीमा फस्दा हामी चाहिँ नराम्रो खालको एउटा जोखिममा हामी फस्यौँ भन्ने अनुभूति उनले पनि गरेका छन् होइन उनका कतिपय व्यवहारहरू बिचबिचका कतिपय चाहिँ तपाईँको प्रतिक्रियाहरू टिप्पणीहरू असन्तुष्टिहरू हेर्दा देखिन्छ कि अमेरिकाले आफ्नो मिसन अन्तर्गत हामीलाई फसाउँदै गएको छ भन्ने एउटा भित्र उनलाई पनि त्यो पढ्दै गएको छ र अमेरिकाको अब केही लाग्ने छैन मलाई लाग्छ अमेरिका यस्तै सानातिना ठाउँहरू सानातिना समूहहरू अथवा जुन देशलाई उसले थियो होइन देशै गन्दैन थियो मान्छे गन्दैन थियो तिनैहरूको शिकार भएर अब अन्त्य हुने चाहिँ दिशामा अमेरिका अगाडि बढिरहेको छ र अमेरिका र इर के अरे अमेरिकामा चाहिँ उत्तर कोरिया र इरान अमेरिकाको निम्ति अब काफी छ मेरो बुझाइ यो काफी मैले किन भनेको भन्छ भने जस्तो जोर्डनमा अमेरिकी सेना मार्दा होइन अमेरिका जो प्रतिक्रियाविहीन भएर बसेको छ र होतिसङ्घको लडाइँमा चिनसँग जसरी गुहार माग्न पुगेको छ यही दुईवटा कुराले मात्रै देखिन्छ अमेरिका तपाईँको ढलिसकेको छ अमेरिका फसिसकेको छ अमेरिका डुबिसकेको छ अब त्यसको स्पष्ट एउटा चाहिँ परिदृश्य देखिन मात्रै बाँकी हो अति सर्वत्र बजायत भन्ने एउटा उखान छ दुध पोखिएपछि उम््रन्छ कुनै पनि चिजको विकासको एउटा सीमा हुन्छ त्यो सीमा नाग्यो भने त्यो तल ओर्नै पर्छ त्यो ढल्नै पर्छ त्यो पतन हुनै पर्छ अमेरिकाको त्यही भयो अमेरिकाका दिन पनि गए उसको सामर्थ्य पनि गयो दिन मात्रै होइन यो चाहिँ तपाईँको अर्काको उदय मात्रै भएर यसो भएको होइन उसको उसको अस्त पनि सुरु भयो उसले जे बोकेको थियो त्यो सबै पतन हुँदै गयो विश्वबाट अस्वीकृत हुँदै गए उसको चाहिँ तपाईँको आन्तरिक स्खलन पनि हुँदै गयो जस्तो आन्तरिक रूपमा द्वन्द्व पनि बढ्यो होइन देशै झन्डै गिरुद्धको अवस्थामा पुग्ने हो कि भन्ने छ बाहिर समाचारमा आइरहेका छन् अहिले बाइडेन सरकार र टेक्सास राज्य छ त्यो दुईवटा राज्यको बिचमा गिरुद्ध हुन्छ कि भन्ने स्थिति आइसकेका छ यो आप्रवासीहरूको घुसपेटलाई लिएर होइन <laughs> माथि चाहिँ केन्द्रको निर्देशन चाहिँ टेक्सासले नमान्ने घोषणा गरिदिएको छ आप्रवासीहरू रोक्ने कि प्रश्न दिने भन्ने मुद्दामा अब एउटा चाहिँ तपाईँको आन्तरिक विग्रह आन्तरिक द्वन्द्व त्यो ढङ्गले अगाडि बढिरहेको छ रिपब्लिकन र डेमोक्रेटको नाममा त्यस्तै ध्रुवीकरण भइरहेको छ अर्कोतिर आर्थिक मन्दी ऋण र त्यसमा चाहिँ ठाउँ ठाउँमा युद्धमा फस्दै गएको अवस्था अमेरिका कतै बाटो पनि थ्याक्न सक्ने अवस्था छैन त्यसमा पनि हमास र इजरायलको युद्धपछि जो इजरायलको बर्बरता देखियो होइन गाजामा जो बर्बरता र एउटा पैसाचिक प्रवृत्ति चरित्र जो देखियो त्यसको आँखा चिम्लेर समर्थन जोग अमेरिकाले गर्यो नि यसले गर्दाखेरि विश्व जनबटबाट अमेरिका चाहिँ छिसी र दूर, दूर को पात्र बनेको छ त अमेरिका कहीँ पनि टेक्न सक्ने अवस्था छैन र मलाई लाग्छ अमेरिका अब घोषित रूपमा डुबेको सुन्न मात्रै बाँकी छ र यो दुवै कुरा मलाई लाग्छ अमेरिकाले हात हाल्यो भने इरान र उत्तर कोरियाले नै अमेरिकालाई ठेगान लगाउने छन् धेरै मान्छेलाई यो काल्पनिक जस्तो लाग्ला मलाई लाग्छ सबै परिवेश समग्र विश्वको परिवेश र ध्रुवीकरण र सामर्थ्य अनि विकास र विनाशको जो एउटा प्रक्रिया हुन्छ यो सबै चिज हेर्दाखेरि अमेरिकालाई अब ठुलो शक्तिले चुनौती दिनुपर्छ मलाई चाहिँ त्यस्तो लाग्दैन